नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जडीबुटीको भरपूर उपयोग गरी अर्थतन्त्रलाई सबल तुल्याउने उद्देश्यले स्थापित देशको एकमात्र कम्पनी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले 40 वर्षपछि नाफा आर्जन गर्न सफल भएको छ। विक्रम सम्वत 2038 सालमा स्थापित सरकारी कम्पनीले आर्थिक वर्ष 2076-77 मा पहिलो पटक नाफा कमाउन र सो नाफाबाट कामदार तथा कर्मचारीलाई बोनस समेत बाँड्न सफल भएको छ। सरकारको औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थानमध्ये यही कम्पनी नै नाफामा रहेको एकमात्र संस्था हो। आज हामी सरकारी औद्योगिक क्षेत्रको सो संस्थानको सफलताको विषय र नेपालमा जडीबुटीको सम्भावना, समस्या, माग र सहज उपलब्धताको विषयमा नै कुराकानी गर्नेछौं। पछिल्लो समय सरकारी तवरबाट स्थापित धेरै उद्योग तथा कम्पनीहरू धराशायी हुँदै बन्द भएका छन्। केही कम्पनीलाई निजीकरण समेत गरियो, तर कछुवा गतिमा रहेको यो कम्पनीले स्थापनाको 40 वर्षपछि आर्थिक वर्ष 76-77 मा पहिलो पटक नाफा कमाउन र कर्मचारीलाई बोनस बाँड्न सफल भएको छ। सरकारको औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थानमध्ये यही कम्पनी नाफामा रहेको छ। यस कम्पनीले 76-77 मा 1 करोड 22 लाख रुपैयाँ खुद नाफा गरेको उल्लेख गरेको छ। नेपालमा सहज रूपमा पाइने जडीबुटीको उपयोग गरी अर्थतन्त्रलाई सबल तुल्याउने उद्देश्यले 4 दशक अघि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी स्थापना भएको थियो। प्रशस्त सम्भावना र उत्पादनको बजार हुँदाहुँदै पनि कम्पनीले गति लिन सकेन। फेरि पछिल्लो समय सरकारी तवरबाट स्थापित धेरै उद्योग तथा कम्पनीहरू धराशायी हुँदै बन्द भए। केही कम्पनीलाई निजीकरण गरियो, तर कछुवा गतिमा रहेको यो कम्पनीले स्थापनाको 40 वर्षपछि आर्थिक वर्ष 2076-77 मा पहिलो पटक नाफा कमाउन र त्यो नाफाबाट कामदार तथा कर्मचारीलाई बोनस समेत बाँड्न सफल भएको छ। यो पनि कम्पनीको राम्रो उपलब्धि मान्नु पर्दछ। सरकारको औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थान मध्ये यही कम्पनी नै नाफामा रहेको एकमात्र संस्था हो। अर्थ मन्त्रालयले प्रकाशन गरेको 2078 को सार्वजनिक संस्थानको वार्षिक समीक्षा प्रतिवेदनमा पनि यस कम्पनीले आर्थिक वर्ष 2077-78 मा 1 करोड 22 लाख रुपैयाँ खुद नाफा गरेको उल्लेख छ। कम्पनीले विगतको कार्यप्रणाली, उत्पादन, बिक्री लगायत अन्य क्षेत्रमा गरेको सुधार आधुनिकीकरणबाट अहिलेको अवस्थामा आइपुगेको जनाएको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको एउटा बिजनेस अर्गनाइजेसन हो। 40 वर्ष अगाडि नेपाल सरकारले जडीबुटी सेक्टरमा भ्यालु चेन भन्छ, जडीबुटी सेक्टरमा जडीबुटीको खेती गर्ने, जडीबुटीको सङ्कलन गर्ने, त्यहाँबाट विभिन्न खालका र मेटेरियलहरू आउँछन्, त्यसलाई प्रशोधन गर्ने, प्रशोधन गरेर त्यसबाट तेल लगायतका फेरि प्रोसेस्ड, त्यो पनि र मेटेरियल नै हो, त्यो तेलहरू बनाउने र त्यसबाट अरू विभिन्न प्रोडक्टहरू हाम्रो यो डे टु डे युजमा आउने प्रोडक्टहरू, हर्बल केयर, कस्मेटिक, हैन, यिनीहरू विभिन्न खालका प्रोडक्टहरू बनाउने र त्यसलाई मार्केटमा लैजाने र कस्टमरलाई चाहिँ राम्रो प्रोडक्टहरू दिलाउने भन्ने उद्देश्यले स्थापना भएको कम्पनी हो र यो कम्प्लिट भ्यालु चेनमा चाहिँ काम गर्छ जडीबुटीको। अब त्यो गर्ने क्रममा के हो त भन्दाखेरि त्यो काम गर्नका लागि नेपाल सरकारले दिएका रिसोर्सेसहरू, जमिन, प्लान्ट एन्ड मेसिनरी, हैन, त्यसपछि ह्युमन रिसोर्स, मानव स्रोत, त्यसपछि चाहिँ तपाईको पुँजी, हैन,
यिनीहरूलाई चाहिँ प्रोपरली राम्रोसँग युटिलाइज नभएको अवस्था थियो म आउँदाखेरि हेर्नुहोस् है। अनि त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नुपर्छ भन्ने एजम्सनमा तिनीहरूलाई जस्तो हामीले के गर्यौँ त भन्दाखेरि ह्युमन रिसोर्सको केसमा चाहिँ त्यही एज इट इज मान्छेबाट हामीले पहिला 30 लाख सन्चो चाहिँ वर्षमा 30 लाख पिस चाहिँ उत्पादन हुन्थ्यो भनेदेखि हामीले त्यसलाई परिणाममुखी काम गरेको आधारमा पारिश्रमिक पाउने भन्ने सिस्टम इन्ट्रोड्युस गर्यौँ, जसले गर्दाखेरि के भयो त भन्दाखेरि सेम म्यान पावर रिसोर्सेसबाट बढी काम गऱ्यो भने बढी पाउने, कम काम गऱ्यो भने कम पाउने भन्ने सिस्टम लागू गरिसकेपछि त्यसलाई चाहिँ नर्म्सहरू बनायौँ, कति काम गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने गरिसकेपछि हामीले 70 लाख वर्षमा 70 लाख चाहिँ उत्पादन गऱ्यौँ। एउटा एक्जाम्पल मैले तपाईँलाई दिएको। त्यसले गर्दाखेरि के भयो त हाम्रो टर्नओभर बढ्यो होइन। 8-9 करोडको पहिला काम गर्नुहुन्थ्यो भने हामीले 20 करोडभन्दा माथिको चाहिँ टर्नओभर चाहिँ हामीले बनायौँ। त्यसले के गर्यो त भन्दाखेरि डेफिनेटली त्यसले चाहिँ प्रफिट बटम लाइन चाहिँ क्रिएट गर्यो। नियमित लेखा परीक्षण गरी त्यसको प्रतिवेदन समयमै महालेखा परीक्षकको कार्यालयमा पेश गरिएको, लेखा प्रणालीलाई सुधार गरी सफ्टवेयर निर्माण गरिएको, विगत 28 वर्षदेखि हुन नसकेको साधारण सभा सम्पन्न भएको र प्रत्येक वर्ष नियमित साधारण सभा समयमै सम्पन्न गरिएकाले स्थापनाको पुरानो शेयर संरचनालाई सुधार तथा परिमार्जन गर्ने दिशामा कम्पनी अग्रसर भएको विज्ञप्तिमा उल्लेख छ। कम्पनीले आर्थिक वर्ष 2076-77 मा खुद नाफाबाट 7 लाख रुपैयाँ बराबरको बोनस कामदार तथा कर्मचारीलाई वितरण गरेको थियो। साधारण सभा 28 वर्षदेखि नभएको अवस्था थियो। साधारण सभा नहुँदाखेरि लगानीको कम्पनीलाई आउने लगानी गर्ने ठाउँहरू यसको प्रशस्त सम्भावनाहरू छ जडीबुटीको। ती लगानी गर्ने, नयाँ म्यानुफ्याक्चरिङ भवन बनाउने, अटोमेसन गर्ने, खेती प्रशोधनलाई चाहिँ विस्तार गर्ने कुराहरूमा चाहिँ के थियो त भन्दाखेरि लगानीको अभाव थियो हैन। त्यो कामहरू भएको थिएन। हामीले के गर्यौँ त भन्दाखेरि हामीले एउटा राम्रो बिजनेस प्लान बनायौँ हैन। साधारण सभा 28 वर्षदेखि नभएको साधारण सभा गऱ्यौँ। लगानीकर्ताहरू चाहिँ हाम्रो सरकार नै त्यसबाट चाहिँ प्रभावित भयो र हामीले के त भन्दाखेरि नयाँ बिजनेस प्लान गरेर 18 करोड हामीले फेरि शेयर र लोन लगानी गभर्नमेन्टबाट ल्यायौँ। त्यसले गर्दाखेरि हामीले अहिले नयाँ इक्विपमेन्टहरू, अब सन्चोहरू यिनीहरू पहिला हातले फिल भइरहेको थियो भनेदेखि अबको 1 महिनामा पनि पूर्ण अटोमेसनमा जाँदैछ। अटोमेटेड फिलिङ हुन्छ, अटोमेटेड सिलिङ हुन्छ। तिनीहरूको व्यवस्था चाहिँ हाम्रो नयाँ भवन, नयाँ सबै इन्फ्रास्ट्रक्चर त्यही अनुसार तयार भयो। अब इक्विपमेन्टहरू पनि थप्यौँ हामीले हैन, सबै गऱ्यौँ। अब त्यस्तो साथसाथै अर्को के थियो त भन्दाखेरि यहाँ चाहिँ ह्युमन रिसोर्स प्रोफेसनल म्यान पावरहरू यिनीहरू पहिला चाहिँ अब भएका म्यान पावरहरू VRS भन्छ, भोलिन्टियर रिटायरमेन्ट सिस्टम। जग्गा पहिला घाटामा गएर जग्गा बिक्री गरेर भोलिन्टियर त्यो ग्रेच्युटीहरू यिनीहरू त्यो पैसा दिएर स्टाफहरू एकदमै मिनिमम थियो, प्रोफेसनल म्यान पावर थिएन। गाइडलाइन पनि त्यो अनुसारको हाम्रो यो कर्मचारी नियमावली, मानव संसाधन व्यवस्थापन नियमावली भन्छ, त्यो चाहिँ वर्षौँ 20औं वर्षदेखि कम्पनीमा चाहिँ आउटडेटेड अवस्थामा थियो। त्यसलाई चाहिँ हामीले समिति बनाएर पूर्ण रूपमा हामीले लागू गऱ्यौँ र अहिले पदपूर्ति समितिले गरेर नेक्स्ट मन्थदेखि हामी भ्याकेन्सी निकाल्दैछौँ। 40-45 जना हामी स्थायी कर्मचारी चाहिँ यहाँ प्रोफेसनल म्यान पावर चाहिँ हामी हायर गर्दैछौँ। यस कम्पनीमा अहिले नेपाल सरकारका साथै नेपाल औषधि लिमिटेड, वन पैदावार विकास समिति र कृषि विकास बैंक शेयर सदस्यका रूपमा रहेका छन्। नियमित लेखा परीक्षण, प्रविधिको प्रयोग तथा वितरण प्रणालीमा गरिएको सुधारले कम्पनीको उत्पादन क्षमता विस्तार भएको र बजारीकरणलाई थप व्यवस्थित गरिएको जनाइएको छ। सरकारी निकाय मात्र शेयर सदस्य रहेको कम्पनीले आफ्नो शेयर संरचनामा सुधार र परिमार्जन गरी पुँजी वृद्धिका लागि सर्वसाधारणलाई साधारण शेयर IPO निष्कासन गर्ने तयारी गरेको छ। विगतको कार्यप्रणाली, उत्पादन, बिक्री लगायत अन्य क्षेत्रमा गरेको सुधार आधुनिकीकरणबाट अहिलेको अवस्थामा कम्पनी आइपुगेको हो।
दर्शकवृन्द, नेपालमा उत्पादित मध्ये करिब 1624 जडीबुटीमा औषधीय गुण रहेको छ, जबकि श्रीलङ्कामा 1400, भारतमा 2500 तथा चीनमा 5000 प्रकारका जडीबुटी रहेका छन्। त्यसबाहेक नेपालमा झण्डै 2000 प्रजातिका विभिन्न वनस्पति, गैरकाष्ठ तथा वन पैदावारका रूपमा पहिचान भएको छ। यसमध्ये 819 भन्दा बढी वनस्पतिका प्रजाति जडीबुटीका रूपमा प्रयोग हुने गरेको छ। तर औषधिजन्य वनस्पति एवं जडीबुटीको सहज उपलब्धता नहुनु नै अहिलेको प्रमुख समस्या हो। नेपालमा थुप्रै प्रजातिका जडीबुटी औषधिका रूपमा प्रयोग हुँदै आएका छन्। वनस्पति विभागले 7000 प्रजातिका वनस्पति जडीबुटी औषधिका रूपमा प्रयोग हुँदै आएको बताएको छ। हाल 300 वनस्पति व्यापारिक रूपमा प्रयोग भइरहेको छ। विश्व बजारमा सुगन्धित तेलको माग वार्षिक 17.2 अर्ब अमेरिकी डलर बराबरको रहेको छ। सन् 2027 सम्म वार्षिक 7.5% का दरले वृद्धि हुने अनुमान गरिएको छ। नेपालले सन् 2015 मा 50 लाख डलर बराबरको सुगन्धित तेल निर्यात गरेको थियो। यो विश्व बजारको मागको 0.02% मात्र हो। यो तथ्याङ्कलाई हेर्दा नेपालमा जडीबुटीको अथाह सम्भावना रहेको छ। विश्व बजारमा जडीबुटीजन्य तेल तथा वस्तुको माग अत्याधिक छ। औषधिका रूपमा प्रयोग हुने जडीबुटी मध्ये सबैभन्दा बढी कर्णाली क्षेत्रमा उत्पादन हुने गरेको र सबैभन्दा कम पश्चिमाञ्चल क्षेत्रमा हुने गरेको छ। कर्णाली क्षेत्रमा हावापानी तथा जलवायु राम्रो र मानवीय चाप कम भएकाले धेरै मात्रामा जडीबुटी उत्पादन हुने गरेको छ। पश्चिमाञ्चलमा पनि धेरै मात्रामा जडीबुटीको सम्भावना छ, तर प्रचार प्रसार र बजारको अभावले गर्दा उत्पादनमा भने कमी देखिएको छ। जडीबुटी नेपालमा प्रशस्त पाइन्छ हैन। नेपालको चाहिँ जियोग्राफिक लोकेसन र सिचुएसनको आधारमा पनि हुन सक्छ, डाइभर्सिटी एकदम बढी छ। तर यो चाहिँ कस्तो भन्दा संख्यात्मक रूपमा धेरै छ, मात्रात्मक रूपमा त्यसको एमाउन्टको कुरा गरे नै तब त्यति धेरै नहुन सक्छ। र हामीले हाम्रो क्षेत्रमा यो जडीबुटीको चाहिँ म्याक्सिमम उपयोग गर्ने भने यसको व्यावसायिक कल्टिभेसनमा जानुपर्ने हुन्छ। र अब जुन औषधीय गुणयुक्त जडीबुटीहरू छन् ती चिजहरूको म्याक्सिमम कल्टिभेसन गर्ने र कल्टिभेसनसँग सम्बन्धित ऐन कानुनमा बाँझिएको छ भने त्यो ऐन कानुन सुधार गर्ने पक्ष राज्य तयार हुनुपर्छ। नत्र भने सधैँ जडीबुटीको अथाह भण्डार छ भन्दाखेरि त्यो कहाँ छ भन्ने थाहा हुँदैन, हामीलाई चाहिएको मात्रामा त्यो आउन सक्दैन, हामीलाई ऐन कानुनले बाँधिएको हुन्छ त्यसको खरिद प्रक्रियामा। यी सबै कुराले गर्दा अथाह जडीबुटी छ भन्दैमा त्यो चाहिँ त्यो सङ्ख्यात्मक रूपमा छ नै, त्यसलाई हामीले मात्रात्मक रूपमा खेती गर्ने, कानुन बाँझिएका छन् भने कानुन संशोधन गर्ने र नेपालको चाहिँ संस्थाहरूले सिधै ती चाहिँ जडीबुटी किसान मार्फत खरिद गर्न सक्ने यो प्रपञ्च मिलाउनु पर्ने अत्यावश्यक छ। र यो चाहिँ राष्ट्रको समृद्धिसँग पनि जोडिएको छ। हामी कृषि प्रधान देश हो भन्छौँ, खेती गर्न नपाउने, खेती गरेको जडीबुटी हामीले किन्न नपाउने सरकारी निकायले, यी सबै कुराले गर्दा जडीबुटी वार्षिक रूपमा अर्बौंको जडीबुटी बाहिरबाट आइरहेको हो। यो कुरालाई हामीले चिर्नुपर्ने हुन्छ र विभिन्न जुन क्षेत्रमा जुन जडीबुटी उत्पादन हुन सक्छ त्यसको चाहिँ खेती गर्ने, त्यसलाई खरिद गर्ने प्रक्रियामा सहजीकरण गर्ने। यो भने चाहिँ जनताले रोजगार सिर्जना हुन्छ र त्यसबाट चाहिँ पैसा पनि कमाउन सक्छन् जनताले। तराईमा उत्पादन हुने जडीबुटीमा असुरो, अमला, हर्रो, बर्रो, बिस खपरा, कुरिलो, चिराइतो, भुइँ अमला, धतुरो, बरपिपल, तुलसी, अजम्बरी, पत्थरचट्टा, एलोभेरा आदि देखिएका छन्। अन्य जडीबुटीको पहिचान हुन नसकेका थुप्रै जडीबुटीहरू पनि छन्। यस्तै हिमाली क्षेत्रमा भने जटामसी, कुटकी, अतिस, पद्मचाल लगायतका रहेका छन्। नेपालमा उत्पादन हुने जडीबुटी मध्ये अधिकांश छिमेकी मुलुक भारत र चीनमा धेरै निकासी हुने गरेको छ। नेपालमा आयुर्वेदिक औषधिका कम्पनीहरू कम भएका कारण नेपालमा उत्पादन हुने जडीबुटीको भरपूर उपयोग हुन नसकेको गुनासो सुनिएको छ।
यसलाई धेरै कुराहरू वनस्पति विभागले, नेपाल सरकारको वनस्पति विभागले लगायतका संस्थाहरूले पनि रिसर्च गरेका छन्। उच्च हिमाली क्षेत्रमा हुने जडीबुटी हैन, अब त्यस्तै हाम्रो चाहिँ तराई क्षेत्रमा हुने, पहाडी क्षेत्रमा हुने, यी सबै कुराहरू नेपालमा आइडेन्टिफाइड छन्। तर तिनीहरू सङ्ख्यात्मक रूपमा कममा छन्। जस्तै हामीले 5 औँले कुरा गरौँ, 5 औँले हिमाली क्षेत्रमा हुन्छ, तर त्यो 5 औँले हामीले 10-20 वटा ल्याउला। त्यस्तै हामीले चाहिँ अरू कुनै निर्मसी भनौँला, यस्ता जुन इन्डेन्जर्ड हुन्छन् यस्ता प्लान्टहरू चाहिँ हामीले त्यो व्यावसायिक खेती नै हो हैन। विश्वले चाहिँ त्यसबाट फाइदा लिएको व्यावसायिक खेती हो। त्यो खेती नगर्ने भने त्यो उसमा चाहिँ प्रकृतिमा रहेका एकदम कम मात्रामा भेटिन्छ र त्यो प्रजाति नै लोप हुने अवस्था हुन्छ। त्यसकारणले व्यावसायिक खेती गर्नु पर्यो। त्यसलाई खरिद गर्ने चाहिँ जुन खरिद नियमावलीसँग कुराहरू चाहिँ संशोधन गर्ने र त्यसबाहेक लास्टमा चाहिँ हामीले चाहिँ किसानहरूलाई त्यसको खेतीको चाहिँ ज्ञान दिने, यी कुराहरू गर्नलाई नेपाल सरकारसँग अहिले भएका चाहिँ जुन चाहिँ संस्थाहरू छन् यिनीहरूको समन्वय हुने जरुरी छ। हामीले त्यो लगभग नेपालमा चाहिँ अहिले औषधिको रूपमा चाहिँ प्रयोग हुने चाहिँ जडीबुटीहरू चाहिँ अहिले पनि आइडेन्टिफाई भएका 1800 भन्दा बढी छन् हैन। अब त्यसबाहेक अहिले औषधिका रूपमा हामीले हामीले यो चिकित्सालयले 70-72 वटा मात्रै प्रयोग गर्छौँ हैन। अब अरू संस्थाहरू हुनुहुन्छ व्यावसायिक रूपमा चाहिँ औषधि बनाउने, उहाँहरूले पनि त्यो जुन औषधि आफूले बनाउनुहुन्छ त्यसको मात्रै र मेटेरियल लिनुहुन्छ। त्यस हिसाबले चाहिँ औषधीय वनस्पति धेरै छन्, प्रयोगमा अत्यन्तै कम छन् र प्रयोगमा कम भएका औषधिहरू पनि हामीले चाहिँ खरिद प्रक्रियाको झन्झटिलो चाहिँ तरिका र व्यावसायिक खेती नहुनाले नेपालका जडीबुटी कलेक्सन भएर विदेश जाने अनि त्यहाँबाट प्रशोधित मात्रामा सुकाएका अथवा प्याकिङ गरेका जडीबुटी फेरि नेपाल आउने यो प्रक्रिया देखिएको। त्यो चेन ब्रेक गर्न नेपालमै त्यसको गराउनु हो भने यसबाट समृद्धिलाई हामीले हासिल गर्न सकिन्छ। नेपालमा उत्पादित मध्य करिब 1624 जडीबुटीमा औषधीय गुण रहेको छ, जबकि श्रीलङ्कामा 1400, भारतमा 2500 तथा चीनमा 5000 प्रकारका जडीबुटी रहेका छन्। त्यसबाहेक नेपालमा झण्डै 2000 प्रजातिका विभिन्न वनस्पति गैरकाष्ठ तथा वन पैदावारको रूपमा पहिचान भएको छ। यसमध्ये 819 भन्दा बढी वनस्पतिका प्रजाति जडीबुटीका रूपमा प्रयोग हुने गरेको छ। जडीबुटी नेपालीको सम्पदा हो, यसको उपयोग नेपालमा हुन अति आवश्यक छ। जडीबुटीको पहिचानको अभावमा बहुमूल्य औषधि त्यसै खेर गएको अवस्था छ। जडीबुटीलाई गुणस्तरीय उत्पादन र जनचेतना फैलाउनु आवश्यक छ। नेपालमा अवैध जडीबुटी कारोबार गर्नेलाई जडीबुटी जफत र आवश्यकता अनुसारको दण्ड सजाय गर्ने प्रावधान रहेको छ। अनेकौं जडीबुटी गाउँघरमा प्रयोग हुन सकिरहेको छैन, तर त्यही जडीबुटी बाहिरबाट कच्चा पदार्थ खरिद गरेर ल्याइएको छ। स्थानीय तहसँग आफ्नो भूगोलभित्र कुन कुन जातका कति थरी वनस्पति पाइन्छ भन्ने सम्मको जानकारी छैन। जडीबुटी उत्पादन तथा प्रशोधन बढाउन दक्ष जनशक्ति, बजेट, व्यावसायिक योजनालाई सरकारको प्राथमिकतामा पार्न जरुरी छ। हावापानीमा पाइने जडीबुटीलाई उपयोग गर्न तिनै तहका सरकारबीच सहकार्यको वातावरण बनाउन सकेमा रोजगारी सिर्जना हुने र आमदानी हुने क्षेत्र पहिचान हुनेछन्। नेपालमा तीनवटै फरक भूगोल एवं हावापानीमा पाइने जडीबुटीलाई उपयोग गर्न तिनै तहका सरकारबीच सहकार्य हुनुपर्छ। तसर्थ आफ्नै देशको सम्भावनालाई लत्याएर सरकारले विदेशी वस्तुको प्रचारमा गर्नु देशकै हित विपरीत हो। सरकारले यस्ता क्षेत्रहरूमा विलम्ब नगरी अध्ययन, अनुसन्धान र लगानी बढाउन आवश्यक छ। दर्शकबिन, जडीबुटी नेपालको सम्पदा हो, यसको उपयोग नेपालमा हुन निकै आवश्यक छ। जडीबुटीको पहिचानको अभावमा बहुमूल्य औषधि त्यसै खेर गएको अवस्था छ। जडीबुटीलाई गुणस्तरीय उत्पादन र जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक छ। जडीबुटी उत्पादन तथा प्रशोधन बढाउन दक्ष जनशक्ति, बजेट, व्यावसायिक योजनालाई सरकारको प्राथमिकतामा पार्न निकै आवश्यक छ। नेपालमा तीनवटै फरक भूगोल एवं हावापानीमा पाइने जडीबुटीहरूलाई उपयोग गर्नका लागि तिनै तहका सरकारहरूबीच सहकार्य हुन जरुरी छ। तसर्थ सरकारले यस्ता क्षेत्रहरूमा विलम्ब नगरी अध्ययन, अनुसन्धान र लगानी बढाउनै पर्छ। हस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।